Jawa, Sawang Jawa. नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुष्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका एकजना व्यक्तिसँग छलफल गर्ने गरेका छौं। मुलुक अहिले नयाँ प्रधानमन्त्री चयनसँगै स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा केन्द्रित भएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलहरू चुनावी प्रचार प्रसारमा केन्द्रित भइरहँदा विशेष गरी मधेस केन्द्रित राजनीति गर्दै आएको दल राष्ट्रिय जनता पार्टी नेपाल भने निर्वाचनमा जाने वा नजाने दुविधामै रहेको अवस्था छ। राज्यपालले निर्वाचनमा नजाने पनि भन्न सकेको छैन, जाने निर्णय पनि गर्न सकेको छैन, यो अवस्थामा रहेको छ। यद्यपि स्थानीय निर्वाचनको घोषणा पत्र निर्माणको तयारीमा भने जुटेको खबर छ। एकातिर भित्रभित्रै निर्वाचनको तयारी जस्तो देखिए पनि अर्कातिर आन्दोलनका कार्यक्रम पनि राज्यपालले घोषणा गरेको अवस्था छ। यही बीचमा मुलुक नयाँ सरकार गठनको प्रक्रियामा पनि रहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बहुमतीय सरकार गठनका लागि राष्ट्रपतिले 7 दिनको समय सीमा दिनुभएपछि यो प्रक्रिया शुरू हुन लागेको छ। यो अवस्थामा राष्ट्रिय जनता पार्टी नेपाल प्रधानमन्त्री चयन प्रक्रियामा सहभागी हुन्छ या हुँदैन, नयाँ बन्ने सरकारमा सहभागी हुन्छ हुँदैन, अनि दोस्रो चरणको निर्वाचन स्थानीय तहको निर्वाचनका बारेमा कस्तो तयारी गर्दैछ, यी अनि यस्तै सवालका लागि आज हामीले राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता तथा सांसद महेन्द्र राय यादवलाई आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुनेछ। तपाईँका जिज्ञासा शिष्ट भाषामा हुनुपर्नेछ, बुझिने गरी एउटा मात्रै हुनुपर्नेछ। यति बेला आजका हाम्रा अतिथि राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता तथा सांसद महेन्द्र राय यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। यादवजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सरकारले स्थानीय तहको दोस्रो चरणको निर्वाचन असार 14 लागि घोषणा गरेको छ, यसमा राष्ट्रिय जनता पार्टी नेपालको धारणा के छ? निर्वाचनको तयारीमा हुनुहुन्छ यहाँहरू, कस्तो छ? होइन, हामीले प्रेस विज्ञप्ति मार्फत नै के भनेका छौँ भने सरकारले वातावरण बनाउँछ, हामी निर्वाचनको लागि तयार हुन्छौँ। अब यो सरकारले हाम्रो मागहरू जुन छ नि त्यसलाई सरकारले ठिक समयमा सम्बोधन गरेर अगाडि बढ्यो र निर्वाचनको वातावरण बनायो भने हामी तयार छौँ। अब यहाँले निर्वाचनको मिति जुन जेठ 31 गतेका लागि तोकिएको थियो, त्यो जेठ 31 निर्वाचन पर सार्नुपर्छ भनेर माग राख्नु भएको थियो, त्यही अनुरूप सरकारले त मिति त सार्यो नि? होइन होइन, हामीले के भनेका थियौँ भने हामी 6 दल मिलेर राष्ट्रिय जनता पार्टी नेपाल बनायौँ, न हामीसँग संसदमा छौँ र हामीले त्यो दर्ता पनि राज्यपालको भएन, चिन पनि पाइएन, र हामीले कसरी निर्वाचनमा जाने हो? होइन, त्यसको सरकारले निकास निकाल्नु पर्यो, त्यो कुरा हामीले भन्दै आएका रहौँ र हाम्रो मागहरूलाई सरकारले वातावरण बनाइदियो। अब वातावरण भनेर यहाँले जुन अब दल दर्ता अनि चिन्हका लागि कुरा गर्नुभयो, यसमा त अब राज्यपाललाई निर्वाचनमा लैजानका लागि उम्मेदवारी मनोनयनमा देखिएको कानुनी जटिलता हटाउन सरकार स्थानीय तह निर्वाचन ऐनमा समेत संशोधनका लागि व्यवस्थापिका संसदमा प्रस्ताव त दर्ता गरेको अवस्था छ। सरकारले त हरसम्भवको प्रयास गरिरहेछ, यहाँले भनेको वातावरण चाहिँ कस्तो हो? होइन, वातावरण भनेको त्यो निर्वाचनको मतलब दल दर्ताको र चिन्हको सुनिश्चितता हुनुपर्ने हो। अब संसदमा सरकारले दर्ता गरायो, त्यो संसद अहिले अवरुद्ध छ। अब जे कारणले संसद अवरुद्ध भएको कारणले त्यो वातावरण त बनिरहेको छैन। एक दोस्रो हाम्रो मागहरू के हो भने शहीदको घोषणा होइन जुन बाँकी छ त्यसलाई सरकारले गर्नु पर्यो। होइन, सरकारलाई हामीले तिनबुन्दे सम्झौता गर्यौँ, होइन, त्यो सम्झौतामा संविधान संशोधनको विषयमा र सरकारले गर्नुपर्ने काम थियो। होइन, जनसङ्ख्याको आधारमा मधेसमा तराईमा वृद्धि गर्नुपर्ने, त्यसको लागि विगतको सरकारले पत्रै पठाएर जिल्ला विकासमा छलफल गराउने काम गरे।
र एमालेको तर्फबाट संसद अवरुद्ध भयो र त्यो अवरुद्ध भइसकेपछि सरकारले हामीलाई के भने यो सर्वपक्षीय होइन सहमतिको आधारमा जनसङ्ख्या बढाइन्छ र पत्रै पठाएको त्यो अनुकूलको सरकारले काम गर्नु पर्यो एक वातावरण बनाउनेमा दोस्रो हो कि अहिलेसम्म जुन तराई मधेसको आन्दोलनमा झुट्ठा मुद्दा लगाइएका होइन व्यक्तिहरूलाई रिहा गर्नु पर्यो त्यो रिहा भइरहेको छैन सहित घोषणा भइरहेको छैन दल दर्ता भइरहेको छ यी चारवटा विषय सरकारले गर्नुपर्ने हो वातावरण बनाउनको लागि दोस्रो हाम्रो संविधान संशोधनको विषय हो त्यो विषयलाई सरकारले स्पष्ट रूपमा के भन्यो भने अहिले हामीसँग बहुमत छैन प्रयास गर्छौँ पछि गरौँ र हामीले भन्यौँ ठिकै छ जब वातावरण बन्छ त्यसपछि संविधान संशोधनको विषय त्यसको लागि प्रतिपक्षलाई राखेर सरकारले काम छलफल गराएको हो जस्तो छलफलमा के भयो भने प्रतिपक्षबाट र हामी निर्वाचनपछि यसमा होइन अब छलफल गर्छौँ भन्यो हामीले भन्यो कि तपाईँले गर्ने हो भने अहिले एउटा वातावरण बनाउनुहोस् होइन र हाम्रो चाहना के हो भने सबै दलहरू मिलेर जसरी संविधान बनाए र 12 वर्षको यो मधेस आन्दोलनको यो संविधान कार्यान्वयनको लागि जुन विषय अड्किएको छ आखिर देशले र राज्यले र सरकारले र प्रतिपक्षले मिलेर यो समस्याको हल साझा रूपमा होइन सम्बोधन गर्दा एउटा ठोस वातावरण बन्थ्यो र हामीले पनि निर्वाचनमा होइन आउन सजिलो हुन्थ्यो यी सबै कुराहरूलाई सबै पक्षबाट हाम्रो आग्रह के हो भने सरकारले वातावरण बनाओस् प्रतिपक्षले पनि बनाओस् र हामीले उचित कुराहरू किनकि संविधानलाई हामीले मानेका छैनौँ हस्ताक्षर पनि गरेनौँ संविधानलाई होइन कार्यान्वयन गर्नको लागि सबै पक्षले हाम्रो माग जुन उचित माग छ त्यसलाई होइन एउटा सहमतिको आधारमा यसलाई निकास दिँदाखेरि त स्वाभाविक रूपमा निर्वाचनको वातावरण बन्छ र हामी तयार पनि छौँ अब यहाँहरूले राखेका मागमध्ये केही त पुरा पनि भएका छन् अब केही सम्बोधनकै क्रममा पनि रहेका छन् सरकारले मधेस आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा गरी प्रति व्यक्ति 10,00,000 दिने निर्णय पनि गरिसकेको अवस्था छ मुद्दा फिर्ताको घोषणा पनि गरेको अवस्था छ अब स्थानीय तहको संख्या थप्न पनि सरकारले खोजेको हो तर सर्वोच्चले रोकिदियो यति हुँदा हुँदै पनि यहाँहरू निर्वाचनमा जाने वातावरण बनेन भनिरहनु भएको छ होइन अब सर्वोच्चले के हो भने राजनीति समस्या हो यसलाई राजनीतिक हल नै निकाल्नु पर्छ कि अब अरूले चाहिँ अब गरिराख्ने अर्को तर्फबाट चाहिँ अब कसैले होइन अदालतमा होइन गएर मुद्दा दिने त्यो त सबैको होइन आफ्नो स्वतन्त्र अधिकार हुन्छ तर हामीले के चाहेका हौँ भने राजनीतिक मुद्दा हो राजनीतिक समस्या हो भने सहमति गरौँ यसलाई निकास दिउँ धेरै देशमा जटिलताहरूलाई सहमतिको राजनीतिक सहमतिको आधारमा निकास गरेको हो मधेसले उठाएको माग त देशकै माग हो नि त यसलाई सबै पक्षले होइन गम्भीरता साथ दियो भने मलाई समस्याको हल हुन्छ सरकारले भन्यो हामी ब्ल्याकआउटमा जान्छौँ भयकर पनि यसले कहाँ चाहिँ के छ केही स्थिति छैन त्यस कारण यी सबै कुराहरू एउटा सहमतिको आधारमा यसलाई निकास दियो भने मनलाई चाहिँ वातावरण बन्छ अब यो एकातिरबाट वातावरण बनाउँछ अर्कोतिरबाट होइन त्यो घेराबन्दी हुन्छ हामीले धेरै कुराहरू जुन छ नि राजनीति मुद्दाहरू त राजनीति सहमति खोजेका छौँ त्यस कारणले यो वातावरण बनेको खण्डमा त हामी त स्वाभाविक रूपमा यो संविधानको कार्यान्वयनको वातावरण बनाओस् सरकारले प्रतिपक्षले पनि बनाओस् वातावरण नबनिकन कसरी हामीले जाने यहाँहरू पनि अलि दुविधामै हुनुहुन्छ कि क्या हो अस्ति मङ्गलबार यहाँहरूको राजपाको बैठक बस्यो बिहान आन्दोलनका कार्यक्रम फिर्ता लिएको भनेर समाचारहरू बाहिर आए फेरि साँझ पर्ने बित्तिकै सङ्घीय गठबन्धनको नाममा फेरि यहाँहरूबाट सूचना जारी भयो आन्दोलन स्थगित भएको छैन आन्दोलन जारी छ 25 गतेसम्म चाहिँ हामीले यसरी आन्दोलन गरेका छौँ भनेर फेरि आन्दोलनका कुराहरू ल्याइदिनु भयो यहाँहरू नै आफै दुविधामा हुनुहुन्छ कि क्या हो होइन दुविधामा होइन वातावरण त बनाएको हामीले अस्ति पनि भन्यौँ जो सरकारले जुन समय बढाएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ त्यसपछि होइन हामीलाई पनि चिन्ता के छ भने यत्रो मुस्लिमहरूको चाड पर्व छ त्यसलाई सरकारले होइन ध्यान दिएन पछि सरकारले त्यसलाई पनि समय बढाउने काम गर्यो त्यसलाई पनि हामीले एउटा समाधानतिर सरकारले खोजेको जस्तो देखिन्छ यी सवालहरू अलिकता देखिन्छ सकारात्मकतिर र अन्य जुन हाम्रो सरकारका विषयहरू हामीले पनि एउटा वातावरण बनाउनको लागि यी समस्याहरूलाई सरकारले चाह्यो भने किन 9 महिना हामीले सरकारले समर्थन दियौँ यी काम गर्नको लागि 3 बुन्दे सम्झौतामा र हामीले फेरि आफ्नो होइन विश्वास दिएको मतहरू हामीले सरकारको वापस लियौँ हामी आफ्नै कारण होइन नि सरकारले अब हामी समर्थन दिन्छौँ अब त्यो 70 को घटना घट्यो निर्दोष नागरिकहरूलाई होइन हत्या जुन प्रकारको गरियो त्यसले हामीलाई अलिकता होइन अब सचाइ पर्यो त्यस कारण सरकारको होइन समर्थन वापस गर्यो सबै सवालहरूलाई साझा सवाल हो र राजनीतिक सवालहरू हो यसलाई सम्बोधन र समाधान गर्नुपर्छ भने हामीले बारम्बार उठाउँदै आएका छौँ भन्दाखेरि हामी कसरी जाने मान्नुहोस् न हाम्रो साथीहरू अहिले जेलमा छन्
जुठा मुद्दा लगाइएको छ यी मुद्दाहरूको बारेमा सरकारले पनि भन्छ यहाँ केही मान्छेहरू निर्दोष छन् जो आन्दोलनमा सधैँ थिएन उसको पनि नाम दिएको छ यी सवालहरूलाई सरकारले एउटा अविलम्ब यो जुठा मुद्दा होइन खारिजी होइन यो सहित यी कुराहरू त सामान्य कुरा हो नि 10 महिना भइसक्यो भन्दाखेरि किन सरकारले गरिरहेको छैन सरकारको के अप्ठ्यारो छ हामी जब कुरा गर्छौँ भने यो क्याबिनेटबाट आजको क्याबिनेटबाट अर्को क्याबिनेटबाट हामी गर्छौँ भन्दै आएको अहिले मागहरू सम्बोधन भइरहेको छैन त्यस कारणले यी सबै सवालहरूमा अहिले सरकारले अलिकता गम्भीर भएर अगाडि बढ्यो भने एउटा वातावरण नै पनि छ अब यादवजी यहाँको टेलिफोनमा अलिकता हामीलाई खराबी महसुस गरिरहेका छौँ तपाईँको हामी मोबाइल फोनमा चाहिँ हामी सम्पर्कको प्रयास गरिरहेका छौँ मोबाइल उठाइदिनु होला हामी मोबाइलमा सम्पर्क गर्दैछौँ यति बेला हामीसँग राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता तथा सांसद महेन्द्र राय यादव हुनुहुन्छ हामीसँगको कुराकानीमा उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ मधेस केन्द्रित आन्दोलन मधेस राष्ट्रिय जनता पार्टीले मधेसमा गरिरहेको आन्दोलन र नजिकिँदै गरेको स्थानीय तहको निर्वाचन यिनै विषयमा केन्द्रित रहेर उहाँसँग हामीले आज छलफल गरिरहेका छौँ र छलफलका क्रममा हामीले अब नयाँ बन्दै लागेको नयाँ सरकारको बारेमा पनि उहाँहरूको धारणा के रहन्छ यी विषयमा पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ यति बेला उहाँ हाम्रो सम्पर्कमा फेरि आइसक्नु भएको छ यादवजी यहाँहरू अब बारम्बार सरकारसँग छलफलमा सहभागी पनि हुनुहुन्छ तपाईँहरूले पनि त सरकारका अप्ठ्याराहरूलाई बुझ्नुभयो होला यहाँले जति पनि मागका कुराहरू गर्नुभएको छ सरकार आफैमा दुई तिहाई बहुमत छैन सरकारमा एमाले यहाँहरूका माग संविधान संशोधन स्थानीय तहको संख्या थप जस्ता कुराहरूलाई मानिरहेको अवस्था छैन यी सरकारका बाध्यताहरूलाई पनि त बुझेर यहाँहरूले निर्वाचनको माहौल बनाउनु पर्ने होइन र होइन अब सरकारको बात त हामीले बुझिरहेका छौँ सरकारले इमान्दारीको साथ प्रयास पनि गरेको 17 गते अचानक रूपमा अब राप्रा पार्टीको त्यति बेला होइन अब सरकारमा बस्ने प्रतिनिधिबाट हामीलाई के आश्वासन थियो भने यो अब सीमाङ्कनको कुरा अहिले छाती राखौँ होइन एउटा शक्तिशाली आयोग बनाऊ र हामी यो पास गराउन तयार छौँ भनेर आरपिपीको नेताबाट होइन यो कुराहरू हामीलाई आएकै हो र हामीले त्यसलाई अब के अरे यो सीमाङ्कनको बारेमा होइन हामीले मान्यौँ र जुन चारहरू विषयहरू जुन छन् त्यो त सहमतिको दस्तावेज हो हाम्रो पनि सहमति छ सरकारको पनि छ सरकारमा बसेका दलहरूको पनि छन् तर अचानक त्यसमा 10-12 आरटिपीबाट चाहिँ अनुपस्थित हुने काम भयो त्यो कुराहरू चाहिँ पास हुन सकेन त्यसपछि 19 गतेको निर्वाचनमा हामी अब त्यति बेला मोर्चा थियौँ संयुक्त तान्त्रिक मधेसी मोर्चा एउटा दलले होइन सहभागी उहाँ हुनुभयो 19 गते 16 गतेको डेट 19 गते बढाइयो त्यो उहाँले त्यसपछि पनि सरकारको प्रयास अहिले पनि छ तर सरकारले भनेको अहिले चाहिँ सङ्ख्या पुग्ने स्थिति छैन अहिले बुझिरहेका छौँ तर पनि सरकारले प्रतिपक्षसँग र अन्य दलहरूसँग कुरा गरिरहेको छ त्यो जब उपयुक्त समय सरकारलाई लाग्छ त्यति बेला पास हुने सवालमा स्वाभाविक रूपमा प्रतिपक्षलाई लिएर सहमति गरेर अब सरकारले गर्छ प्रतिपक्षले त्यसलाई अब स्वीकार गरेको छैन अब मुख्य दलहरू निर्वाचन पछि नै भए पनि संविधान संशोधनको प्रतिबद्धता जनाइरहेको अवस्था छ एमाले पनि निर्वाचन सकौँ त्यसपछि संशोधनतर्फ जाउँला भन्ने आशय त एमाले पनि व्यक्त गरेको छ यदि मुख्य दलहरूबाट यी प्रतिबद्धताहरू आए भने यहाँहरूलाई कुनै अप्ठ्यारो पर्छ होइन त्यो ठिक छ होइन त्यो प्रतिबद्धताको साथ होइन सरकारले के भन्यो भने अहिले अब निर्वाचनको अन्य विषयहरूलाई हामी अब प्रयास गर्छौँ वातावरण बनाउँछौँ र यो विषयमा सरकारले के भन्यो भने काङ्ग्रेस र माओवादी एमाले सबै दलले एउटा ठोस प्रस्ताव होइन र हामीले पनि विश्वास हुने खालको वातावरण बन्यो भने त्यो कुरालाई विचार गर्न सकिन्छ तर सरकारले भन्यो लिखित नै हामी के गर्छौँ भने यो स्थानीय निर्वाचनपछि प्रदेश र केन्द्रको चुनाव हुनुभन्दा अगाडि नै हामी अब एउटा सहमतिको आधारमा हामी तयार भयौँ भनेर सरकारले भन्यो हामीले ठिक छ प्रतिपक्ष तयार हुन्छ भने एउटा सहमति गरौँ र त्यति बेला उहाँहरूले के भनाइदिन्थ्यो भने चुनावमा हुँदैन केन्द्र र प्रदेशको चुनाव जबसम्म यो संविधान संशोधनको प्रस्तावलाई पास गरिसकेपछि बल्ल हामी चाहिँ निर्वाचनमा जाने हो भनेर सरकारले भन्यो हामीले भन्यो त्यो ठिक छ अब प्रतिपक्ष तयार हुनु पऱ्यो त्यसले पनि एउटा वातावरण बनाउँछ प्रत्यक्ष मान्ने नमान्ने होइन प्रतिपक्षको तर्फबाट र अन्य दलहरूबाट चाहिँ अब विश्वास पनि दिलाउने र विश्वास
मा धोका पनि हुन्छ भन्दाखेरि कसरी विश्वास गर्ने, एउटा विश्वासको वातावरण बनोस् होइन। अब यहाँका कुरा विषयहरू जुन सरकारबाट गर्ने काम हो होइन, जनसङ्ख्याको आधारमा त एमाले भनेको हो नि, संसद अवरोध भइसकेपछि सरकार र प्रतिपक्षको बिच बस्यो भने ठिक्कै जनसङ्ख्या बढाउँ, किनकि जनसङ्ख्यामा धेरै असन्तुलन छ। एउटा छ 21,000 नगरपालिका, त्यही मधेसमा एउटा चाहिँ 63,000 छ, एउटा गाविस चाहिँ 50,000 छ, यो त असन्तुलित हो, यो त सबैले बुझिने कुरा नै हो। अब यहाँका कुरा सुनिरहँदा यहाँहरू खासै नकारात्मक पनि हुनुहुन्न र ठ्याक्कै फेरि सहमतिमा पनि आइसकेको अवस्था छैन, यो हेर्दाखेरि मान्छेले भन्ने चाहिँ दोहोरो चरित्र भनेर पनि व्याख्या गर्न सक्छन्। अब त्यही मधेसबाट राजनीति गर्ने उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम निर्वाचनमा जान तयार छ, अनि विजय कुमार गच्छेदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पनि यो स्थानीय निर्वाचनमा होमिसकेको अवस्था छ। अब त्यही मधेसबाट यहाँहरू राजनीति गर्नुहुन्छ, राष्ट्रिय जनशक्ति पार्टी, यहाँहरूलाई चाहिँ यिनै समस्याहरूले झेलिरहे होइन? होइन, यसपछि उहाँहरूले अब विजयजीले त पहिले नै लिनुभयो, उहाँ त हाम्रो सरकारसँग सहमति र सम्झौतामा त सहभागी हुनु थिएन, उहाँको त एउटा छुट्टै बात देखिन्थ्यो, र उपेन्द्रजीको त उठाइसकेपछि उहाँले सहभागी भइसकेपछि उहाँलाई त एउटा आफ्नो पार्टीको स्वतन्त्र निर्णय गर्ने अधिकार छँदैछ। तर हामीले त्यति बेला पनि 31 गते 2007 त सहभागी भएनौँ, किनकि हामीसँग दलै थिएन, हामीले निर्वाचनै पाएको थिएन, चुनावी चिन्नै पाएको थिएन, भन्दाखेरि हामीले त जाने बाटो थिएन। सरकारले भन्यो ल ठिक छ, हामी तपाईँको वातावरण बनाउँछौँ निर्वाचनको, अब निर्वाचनमा अहिलेसम्म हामीसँग होइन दल दर्ता छैन, हामीले कसरी तयार हुने, केमा लड्ने, कसको जिम्मा लड्ने, जब हामी संसदको 6 दलले एक ठाउँमा भइसकेपछि भनेपछि त अब यहाँहरूलाई दल दर्ता र चुनाव चिन्ह दिएपछि यहाँहरू तयार हुन्छ, त्यति भयो भने पुग्छ यहाँहरूको? त्यो एउटा विषय हो र अहिले उठाएको छ नि यो शहीद र यो जुत्ता मुद्दाको फिर्ता, मानिस आन्दोलनमा लागेको साथीहरू जेलमा हुन्छ, हामीले कुन आधारले चाहिँ निर्वाचनमा जाने हो भने सरकारले भन्छ कि हामीले गर्दै आएका छौँ 10 महिना भइसक्यो, 10 महिना सरकारले जुत्ता मुद्दाहरू हामीले झुट्टा मुद्दाहरूको बारेमा भनेको छौँ जो आन्दोलनसँग जोडिएका हो। सरकारले अब त्यति त अब मधेस आन्दोलन र पर्वत आन्दोलन भएको राजनीति मुद्दाहरूलाई सम्बोधन समाधान गर्छ निर्णय गर्छ, कारण भइरहेको छैन, के हो कारण त्यो त हामीले बुझ्नै सकेको छैन अहिलेसम्म, बारम्बार हामी गर्छौँ भन्छ तर भइरहेको छैन। त्यो वातावरण त सरकारले बनाउने होइन, सरकारबाट त हुने काम त सरकारले गरिदिनु पऱ्यो। अब सरकारले वातावरण नबनाउने, हामी नै अब चुनावको लागि वातावरण बन्छ भने हामी आउँछौँ भने हामीले त प्रेस विज्ञप्ति दिएका छौँ, त्यसमा सरकारले आग्रह पनि गरेका छौँ, सरकारले वातावरण बनाओस् आग्रह पनि गरेका छौँ प्रेस विज्ञप्ति मार्फत। यी सबै सवालहरूलाई त सामान्य सवालहरूलाई सरकारले गम्भीर भएर यो वातावरण बनाइदियो खण्डमा त हामी जान्छौँ। अब यहाँले जनताका कुरा गर्नुहुन्छ, जनताको अधिकारकै कुरा गरिरहनु भएको छ, हामीले जनताकै लागि कामहरू गरिरहेछौँ, निर्दोष मान्छेहरू छुट्नुपर्छ भन्ने खालका कुराहरू पनि गरिरहँदा यता जनताकै अधिकारको सुनिश्चित गर्ने स्थानीय तहको निर्वाचन पनि त छ नि, कुनै न कुनै बहानामा यसलाई धकेल्न खोजेको त होइन नि? होइन, त्यस्तो छैन, किनकि जनताको अधिकारको कुरा हो होइन, हामी निर्वाचनमा जति जे भने पनि हामी निर्वाचन जनताको अधिकार हो, लामो समय स्थानीय चुनाव भइरहेको छ र हामीले त्यति बेला पनि सरकारलाई के भन्यो भने ल सरकारले वातावरण बनाओस्, केन्द्रीय चुनाव र प्रदेशको चुनाव गरौँ एकैचोटि होइन, प्रदेशको मार्फत गरौँ, के अरे स्थानीय निकाय हुन्छ प्रदेशको मार्फत, सरकारले त्यो कुरा मानेन र सरकारले होइन स्थानीय निर्वाचन गरी घोषणा गर्यो त्यति चरणमा गर्ने, पछि अब कुरा हुँदाखेरि ल जेष्ठमा यस्तैको चुनाव गर्ने, एउटा वैशाखमा गर्ने, अनि त्यस्तो चुनावमा हामी सबै वातावरण बनाउँछौँ भने सरकारले भन्यो, सरकारले त्यो वातावरणमा बनाइरहेको अवस्थामा कसरी हामी जाने, के आधारमा जाने, कुन चुनाव चिन्हमा लड्ने, हामी संसदमा भएका दलहरू छौँ, यहाँहरूले देखाइदिनुहोस् न, अब यो चुनाव मार्फत जानुहोस्, जनमत लिनुहोस्, आफ्नो एजेन्डाहरू स्थापित गर्नुहोस् र यी दलहरूलाई देखाइदिनुहोस् यसरी हो, यी जनताका मागहरू सम्बोधन गर्नुपर्छ यसरी भनेर देखाइदिनु पनि त सक्नुहुन्छ नि जनमत लिएर। होइन, जनमत लिएर जाने हो त किन जनमत लिन जाने, अहिलेसम्म त हामीलाई कुनै त्यस्तो दलको त कुनै त्यो आधार दिएको छैन, त्यो कसरी वातावरण बन्छ, हामीले वातावरण बनाऊ सरकारले भनिरहेको अवस्थामा होइन, त्यो त सरकारले भन्नु पऱ्यो यो काम हामी गर्न सक्छौँ, कामहरू हुन सक्दैन, जस्तो संशोधनको प्रस्तावमा सरकारले भन्यो, सरकारले भनेको कुरा त कार्यान्वयन त हुनु पऱ्यो नि त, सरकारले कार्यान्वयन भन्छ हामीसँग होइन, छलफल गर्छ,
हामी बारम्बार छलफलमा छौँ र छलफलको निष्कर्ष त कहिले सार्थक रूपमा देखिएको छैन। अब चुनाव सरकारले वातावरण बनाउँछ भने समस्या आउँदैन जस्तो लाग्छ। चुनाव केन्द्रित समस्याहरू समाधानका लागि त सरकारले संसदमा अब दर्ता पनि गराइसकेको छ स्थानीय तह ऐन संशोधनका लागि भनेर, यिनै कुराहरूमा अब अघि पनि मैले भने निर्वाचन चिन्ह र दल दर्ताको प्रयास भयो र ती कामहरू भए भने त अन्य कुराहरू त निर्वाचनपछि पनि त समस्या समाधान गर्न सकिन्छ, यहाँले छलफल गर्न सक्नुहुन्छ। झुठा मुद्दाको लागि सरकारले किन निर्वाचनपछि भन्छ? हामीले पनि जनतामा जाने हो, त्यो जनतालाई त्यो कार्यकर्तालाई हामीले जेलमा थुनामा राखेर मुद्दा लगाएर हामीले कसरी चुनावमा जाने हो? सहित घोषणा किन गर्दैन सरकारले के लाग्छ? यो त सामान्य कुरा न हो। सहित घोषणा सरकारले भन्नु पर्यो नि कि यो हुन्छ यो हुँदैन। दसजना बाह्रजना छ होइन, त्यो सरकारले किन घोषणा गर्नु सहित अरू घोषणा गरे थियो किन के कारणले हो? त कारण पनि भनिदिनु पर्यो नि। सरकारले गर्छु भन्छ कारण बताउँदैन। हामी त बुझ्छौँ नि त सरकारको यी अप्ठ्यारा छन् यी उदासीन हुने लायक छ, यो आन्दोलनकारी होइन सहित भएको छैन, अब जो निहत्ता जनता गोलीले मारिएको छ अरूलाई गरिदिने अरूलाई किन रोक्ने? यसबाट के देखिँदैन? सरकारले स्वयं हामीलाई निर्वाचनमा नआओस् भने होइन जस्तो लाग्छ कि हामीलाई। अब यहाँले झुठा मुद्दामा नागरिक फसेका छन् भन्नुभएको छ, यहाँले देख्दा झुठा मुद्दा हुन सक्छन्? राज्यले त त्यसको छानबिन गरेको होला नि त। होइन, छानबिन त दस महिना भइसक्यो होइन, त्यो सरकारले भन्नु पर्यो नि नेपाली जनतालाई होइन। झुठा मुद्दा भन्छ, झुठा मुद्दा होइन सबैले स्वीकार गर्छ, यो मान्छे होइन आन्दोलनमा थिएन त्यसको पनि नाम छ होइन, ती नामहरूको बारेमा सरकारले पनि भन्छ हामीसँग कुरा गर्दाखेरि किन गर्दैन? के कारण हो? गर्छु भन्छ गर्दैन, अनि सरकारले यो वातावरण बनाएको जस्तो देखिँदैन होइन। त्यस कारण सरकारले यो कुराहरूलाई गम्भीर भएर एउटा वातावरण बनाइदियोस्, हामी निर्वाचनको लागि तयार छ, हाम्रो सबै वातावरण पनि हामी कहाँ भनेका छौँ कि निर्वाचनमा जाँदैन। अब तपाईँहरूलाई एउटा बारम्बार लाग्ने आरोप छ, एउटा कुनै पनि राजनीतिक निर्णय गर्नु पर्यो भने अब दूतावास धाउनुहुन्छ, दूतावास छिरिहाल्नुहुन्छ भन्ने किसिमका धेरै शङ्काहरू हुन्छन्, यी शङ्काहरू उब्जिने बाटो किन दिनुहुन्छ यहाँहरूले? अहिले अहिले सुरु कुनै शङ्का छैन, अब हामीलाई मधेसीहरूलाई हेर्ने दृष्टिकोण सबै शङ्काले घेर बढाएको समस्याको हल हुँदैन। कसैले होइन बोलाउँछ भने सबैले सबैसँग भेटघाट हुन्छ, त्यो कुनै विषय बन्दैन। अहिले मधेसीहरूले भेट्यो भने कसैसँग त्यसलाई बनाइदिने, अहिले सबैसँग भेट हुन्छ नि, सबै कुटनीतिकहरू सबै दलहरूसँग भेटिरहेको हुन्छ, त्यो विषय भन्दैन। मधेसीले भेट्यो भन्दाखेरि यसलाई कुनै मन लाग्छ कि त सामान्य कुरा हो नि, भेटघाट त सबैसँग हुन्छ, किनकि आन्दोलन त हामीले गऱ्यौँ, हाम्रो आह्वान मानिस जस्तो स्वागत भएको छ, हाम्रो मुद्दाहरूको बारेमा होइन वातावरण बनोस् भने हामी चाहिरहेका छौँ, यो सबैसँग सामान्य कुरा हो। अब मङ्गलबार नै को कुरा गर्ने हो भने बिहान राजपा बैठक, मैले अहिले पनि कुरा उल्लेख गरिसकेको छु, बिहान यहाँहरूले एउटा निर्णय गरिसक्नु भएको थियो आन्दोलन फिर्ताको कुरा, फेरि साँझ भएपछि जब दूतावास जानुभयो त्यसपछि चाहिँ फेरि 25 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम भनेर फेरि आए। होइन, हामीले के भन्यो भने 19 गतेको लागि सरकारको के अरे निर्वाचनमा होइन अब उम्मेदवारहरूको दर्ता गर्ने कुरा थियो, अब डेट नै बढिसकेपछि त्यो त हुने भएन, हामी त्यसलाई चाहिँ अब रूपान्तर गऱ्यौँ कार्यक्रमलाई। अहिले हाम्रो कार्यक्रम भनेको गाउँमुखी नै हो, टोल गाउँमा जाने होइन, गाउँमा होइन अब जनतालाई अब आफ्नो कुराहरू भनिराख्ने, सरकारले यो काम गरेन, सरकारले निर्वाचनको वातावरणमा हामीले त गाउँ नगर टोलकै होइन आधारमा आफ्नो होइन स्वाभाविक रूपमा 6 दल हामी एकसँग भएका छौँ, माथि भयो तलसम्म भएन, गोलन मिलन भएन, गुलन मिलन पनि हुन्छ एउटा वातावरण सरकारले बनाउँछ भने हामी त्यो एउटा भूमिका भूमिहरू तयार होइन गर्ने हिसाबले नै यो कुराहरू हुन्, तर सरकारलाई यत्रो अवसर यत्रो समय दिँदा पनि सरकारले यो कुराहरूलाई किन गर्न खोजिरहेको छैन? यो सामान्य कुरा हो। अब भ्याकेट गर्ने कुरा हो भने अदालतबाट यही 22 जिल्लाको 22 वटा जुन गरेको छ नि निर्वाचनको पनि अवरोध छ, र हामीले निर्वाचन जनताले के भन्ने हो, कुन आधारमा भन्ने हो? चारैतिरबाट हाम्रो मुद्दाहरूलाई होइन घेराबन्दी गरेर निर्वाचनको वातावरण त सरकारबाट भइरहेको छैन होइन। चुनावमा जाँदाखेरि जनतालाई त पनि हामीले भन्नु पर्यो, अब हामी चुनावमा जाने, हाम्रो जो साथीहरू जेलमा छन् होइन, त कसरी हुन्छ? यी सबै सवालहरू सामान्य सवालहरू सरकारले गम्भीर भएर 10 महिना भइसक्यो। भनेपछि अब सरकारले यहाँहरूको अनुहार जोगाउने भनौँ न, फेस सेभिङ भन्छ, अब त्यो त्यसका लागि औषधि दिनु पर्यो, औषधि दिनु पर्ने
भन्दा पनि यो त सरकारले पनि स्वीकार गरेको कुरा हो, यो हुनुपर्छ भनेर भनिरहेको छ तर भइरहेको छैन, हाम्रो कार्य त भइरहेको छैन नि होइन भन्दाखेरि यी सबै सवालहरूलाई गम्भीर रूपमा होइन समाधान गरिदियो भने स्वाभाविक रूपमा एउटा वातावरण पनि छ। होइन अब मुद्दा फिर्ता लिने भनेको कुरो आजको आजै भरेको भरे नै हुन्छ भन्ने पनि त छैन नि, अब छानबिनका लागि समय लाग्न सक्छ। अब निर्वाचनसँग केन्द्रित विषयहरू निर्वाचन अगाडि र बाँकी कुराहरूलाई निर्वाचन लगत्तै प्रोसेसमा लैजाने भनेर यहाँले सरकारसँग सर्वपल गर्न सक्नुहुन्छ नि त। होइन निर्वाचन पछि पनि यो सरकारले गर्दा भने के आधार हुन सक्छ, जस्तो संशोधनको बारेमा एउटा आधार छ र यी विषयहरू त सरकारले गर्ने काम हो नि, जुनसुकै सरकार गर्ने काम न हो, यति पनि सरकारले नगर्न सक्दाखेरि कसरी हामीले सहभागी हुने, हाम्रो ठाउँमा सबै नेपालको नागरिकले यो कुरालाई त सबैले बुझिरहेको छ, सरकारले हत्तो थापिरहेको छ, सरकारले होइन समस्या हल गर्न खोजिरहेको छैन भने नेपाली जनताले पनि बुझिरहेको छ, नेपाली जनताले बुझिरहेको छैन समस्या के हो हामीले पनि बुझ्न सकेन यो 10 महिनामा। अब केही नेपाली जनताले तत्त्व छैन नि निर्वाचनको वातावरणको लागि, सरकार जिम्मेवार हुनुपर्दछ, प्रतिपक्ष जिम्मेवार हुनुपर्छ, हामी बिनाको चुनाव गरायो भने यसले के यो चुनावले वैधानिकता पाउँछ त, किनकि नेपालको एउटा ठुलो शक्ति ठुलो फोर्स भनेको निर्वाचनमा सहभागी भएर भने त अप्ठ्यारो हुन्छ, निर्वाचनैको वैधानिकतामाथि प्रश्न हुन्छ, हामीले त्यो पनि भनिरहेका छौँ, तर सरकारले गम्भीर भएर यो हल निकालियो, सबै दलहरूले प्रतिपक्षले पनि निर्वाचनको वातावरण बनाउनको लागि सहयोग गर्नु पऱ्यो, अनि संसदै सानो कुरामा संसद अवरोध गरिदिने, अनि कसरी यो निर्वाचनमा अहिले संसद अवरोध छ, हेर्नुहोस् हाम्रो कारण त छैन, एउटा पास हुन्थ्यो एउटा वातावरण बन्थ्यो सरकारले पनि गर्थ्यो, अब संसदै अवरोध गरिसक्यो कि प्रतिपक्षबाट त, यो समय निर्धारणमा चुनाव हुन्छ कि हुँदैन भने प्रश्न खराब भइरहेको छ, त्यो त सबै पक्ष बसेर चाँडै समस्यालाई हल गरेर एउटा वातावरण बनाइदियो नि, झन् वातावरण त बिग्रिरहेको छ। अब दोस्रो चरणको निर्वाचन हुने जिल्लामा चुनावी माहौल छ, नागरिकहरू मतदानका लागि उता आतुर र एकदमै उत्सुक छन्, अब यहाँहरू भने वातावरणको कुरा गरेर अल्मलिरहनु भएको छ, अब यो केही नागरिकहरू र नेपाली नागरिकहरूले फेरि पनि अर्को पनि यहाँहरूसँग के कुरा गर्दैछन् भने यहाँ मधेसका जनताहरू निर्वाचन चाहन्छन् तर केही नेताहरू निर्वाचन टार्न खोजिरहेछन् भन्छन्। होइन हेर्नुहोस् त्यो त छैन, अब त्यो मधेसमा पनि अब मधेसका नागरिक निर्वाचन प्रति त आतुर छन् नि मतदानका लागि, होइन मधेसी दलहरू पनि जसले सहभागी भएको छ भने उहाँहरूकोबाट पनि त्यो वातावरण छैन, मधेसी दलहरूले र अन्य मधेसी जनताहरूले पनि राजापाको मागहरूलाई सम्बोधन र समाधान गरेर वातावरण बनाउँछ भने जनताको पनि ठुलो हिस्सा छ, होइन त्यस कारणले चारैतिरबाट होइन यो वातावरण बनिरहेको छैन, के कारण हो हामीलाई त अब कहाँ शङ्का हुन थाल्यो भने हामीहरू मुद्दालाई चाहिँ थापी राखिदिने, अनि हामी बिनाको निर्वाचन गराएर मुलुकले के शान्ति र स्थिरता पाउँदैन, होइन त्यस कारणले यी सबै सवालहरूमा यो सबै दल मिलेर यो समाधान राजनीतिक समस्या हो, राजनीतिक मुद्दा हो, मधेसको मुद्दा भनेको देशकै समस्या हो, यसलाई सबै राजनीतिक चुनौती गरेर हल निकाल्नुपर्छ। अब यहाँको कुराबाट के बुझौँ, अब संविधान संशोधनको कुरा निर्वाचन पछि हुँदा पनि फरक नपर्ने स्थिति देख्यो, अब अहिलेको भनेको चाहिँ उम्मेदवारी पक्ष र प्रतिपक्षले एउटा विश्वासको आधार बनाइदिनुपर्छ, अहिलेको समस्या आज चाहिँ संसद अवरोध हुन्छ भोलि भन्छ प्रतिपक्षले हामी अब यो संख्या बढाउनेमा सहमति गर्छौँ अनि त्यहाँ पनि अवरोध खडा गरिदिन्छ, पछिल्लो समस्या भने अब दल दर्ता अनि चुनाव चिन्ह र झुटा मुद्दा फिर्ता यति भयो भने त निर्वाचनमा जान सक्ने आधार बन्छ होइन यहाँलाई, सहित घोषणा जनसङ्ख्याको यति भयो भने अरू राजनीतिक विषयहरू अब हामीसँग कोही श्रोता हुनुहुन्छ, श्रोताले पनि यहाँसँग केही जिज्ञासा राख्न चाहनुहुन्छ, हामी कोही श्रोतालाई लिन्छौँ, को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्कार नेताजी, नमस्कार, को बोल्दै हुनुहुन्छ? काठमाडौँको क्षेत्रपट्टिबाट नासिर खान। नासिरजी, नेताजी तपाईँ मधेसको हक हितमा राजनीति गर्ने नेताहरूलाई प्रश्न, सिजन अनुसार सोच निर्णय फेर्ने गर्नुहुन्छ, तपाईँलाई एउटा उखान थाहा छ होला, लाटो खान्छ एक बल्ड्याङ बाटो खान्छ थुप्रै बल्ड्याङ, यो विषयमा बताइदिनुहोस् त हजुर, धन्यवाद। होइन हामीले त निर्वाचनको वातावरण बन्छ भने हामीले पनि अब त्यो कुरालाई त सकारात्मक रूपमा नै अब हामीले ग्रहण गरेका छौँ, वातावरण बन्यो भने हामीलाई त अप्ठ्यारो छ जान। अब यादवजी, अब नयाँ सरकार गठन पनि हुँदैछ, अब कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ, यो सरकारप्रति चाहिँ यहाँहरूको भन्नु के छ? होइन अब सरकार अब जुन छ सरकार बनोस्,
होइन सरकार त देशमा चाहिन्छ, हामीले कसरी बनाउने सरकार त सरकारको कुरा हो होइन। समर्थनको कुरा गर्न खोजेको, यहाँहरूको समर्थन रहन्छ कि रहँदैन? होइन, अब समर्थनको बारेमा नरहने नरहने सवालमा जो सरकार बन्छ त्यो त पहिले हामीसँग भन्नु त पर्यो, भनेको छैन त कसरी हामीले यस कुरामा हामी छलफल गर्ने? अहिलेसम्म कुरा भएको छैन यहाँहरू समक्ष? छैन, हिजोसम्म त यहाँले साथ दिँदै आउनु भएको थियो, अब अहिलेकै गठबन्धनलाई? होइन होइन, त्यस्तो यो गठबन्धन त विगतमा पनि निर्माण भएकै हो, र मुद्दाको आधारमा हो, तीन मुद्दा सम्झौताको आधारमा हो, त्यो भत्कियो। अब बन्ने सरकारले हाम्रो मागहरूलाई समस्याहरूलाई कुन प्रकारले होइन सोचेको छ र हामीसँग होइन के भन्न भन्नुहुन्छ कि भन्नुहुन्न, भनिसकेपछि एउटा छलफलको विषय हुन्छ। प्रधानमन्त्री चयनको चुनावमा चाहिँ भाग लिनुहुन्छ कि लिनुहुन्न? छलफल गरिराख्ने। अब प्रधानमन्त्री चयनको जुन निर्वाचन होला, अब त्यसमा भाग लिनुहुन्छ कि लिनुहुन्न? अनि त्यसमा होइन, भाग लिने सवालमा त हाम्रो त स्वतन्त्र अधिकार हो नि, हामी सबै परिस्थितिलाई हेरेर जुन सरकार बन्छ भने त्यो सरकारले त हामीले के अपेक्षा राख्यो उसले बुझ्नु पर्यो, हाम्रो मागहरू छन्, हाम्रो मुद्दाहरू छन्, त्यसलाई होइन नयाँ सरकारले होइन कसरी लिन्छ, फेरि यसमा सम्बोधन गर्न खोज्छ कि खोज्दैन, फेरि यही भित्र बार्गेनिङ हुन्छ होइन? त्यसपछि हामी छलफल गर्छौँ, पार्टी हो, हामी छलफल गरेर यसलाई ठोस रूपमा हामीले केही कुरा राख्छौँ। फेरि अहिले त जसले प्रधानमन्त्री बन्नु त्यति भनेको छैन, त्यस कारणले त्यो बार्गेनिङका कामहरू बाँकी नै छन् अब। अनि ठिक छ, त्यो बात त्यो समय आउँछ कि त्यसमा हामी अब छलफल गर्छौँ। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट हामी अर्को श्रोतालाई लिँदैछौँ, को बोल्दै हुनुहुन्छ? नमस्कार अतिथिज्यू, म कल्पना पौडेल ललितपुरको लामाटारबाट। अतिथिज्यू नमस्कार। नमस्कार। तपाईँका कुराहरू धेरै सुनियो, तपाईँहरू मधेसको मुद्दालाई लिएर अगाडि बढेको भन्नुहुन्छ। संविधानले पहाडका जनतालाई कति धेरै अधिकार दियो, मधेसका जनतालाई के अधिकार कमी दियो, त्यो के संविधानले त सबैलाई बराबरी भनेको छैन र तपाईँहरू किन मधेसको मुद्दा उठाएको भनेर सधैँ देशलाई अस्थिर बनाउन अगाडि बढिरहनु भएको छ, जनाउनुहोस् त। बराबरी अधिकारको कुरा पनि सबै नागरिकले बराबरी अधिकार पाउनु पर्छ, मधेसको जनताले कहाँ अधिकार पाएको छ? 50,000 एउटा गाविस राखिदिने अनि पहाडमा 22,000 राख्ने, यो त असन्तुलन भयो नि, त कहाँ समान अधिकार हो? नागरिकमा त सबैलाई बराबरी अधिकारको कुरा हो नि। अनि मधेसी 52% जनसङ्ख्यामा चाहिँ 35% दिने प्रतिनिधि, हाम्रो त पहिचान र पहुँच र प्रतिनिधिको सवाल हो नि त। हामीले यो राज्यमा सबै चिजमा हामीले बराबरी हक खोजेका हौँ, अनि हामी पहाडको जनतालाई सरकारले स्वयं काम गरेन। संविधानको धारा 56 जुन दिएको छ कि विशेष क्षेत्र संरक्षित क्षेत्र संविधानमै लेखेको, अनि सरकारले संविधानमा आफू बनाएको दलहरूले चाहिँ पालनै नगर्ने, होइन पालन गर्नु पर्ने नि सरकारले। अनि त्यो जुन आएको रिपोर्ट हो 11 जिल्लामा त लेखेको छ नि, त्यो जुन आएको रिपोर्टमा 11 जिल्लामा कुनै छलफल हुन सकेन, जनताको जनमत बुझ्न सकेन, अधुरो रह्यो भने त्यो प्रतिवेदनमा छ। त्यो प्रतिवेदनलाई सबै दलहरूले बुझ्नु पर्दैन? आयोग बनाएको कुरालाई चाहिँ मधेसमा यसरी विभेद गरेर कसरी समस्याको हल हुन्छ? त्यस कारणले यी जनसङ्ख्याको बारेमा जुन कमल थापाजीले नै चिठी पठाउनु भएको, अहिले पनि त्यो चिठी छ जिल्ला विकासमा, र हामीसँग कुरा गर्दाखेरि के भन्नु भने 22,000 पहाडमा छ भने 22,000 मधेसमा, हामीले भने ठिक छ, 31,000 नगरपालिका छ भने 31,000 मधेसमा पनि नगरपालिका बनाउनु पर्यो, भन्दाखेरि सरकारले स्वयं चाहिँ पत्र पठाउँछ र त्यसलाई कार्यान्वयन गर्दै भने यो पक्षपात होइन, यो विभेद होइन कि हामीले वातावरण निर्वाचनको बिगारेका छौँ? अर्को होइन, त्यस कारणले संविधानमा बनाउने दलहरूले कार्यान्वयनको कुरा गरेको छ। हामी 12 वर्षको होइन आन्दोलनलाई एउटा वातावरण बनाउनुको लागि भन्दा पनि सरकारले एउटा प्रतिपक्षले गम्भीर नहुने हामी जिम्मेवार छौँ कि यो देशको सबै मूल नागरिकहरू जो संविधान बनाउने काङ्ग्रेससँगले मौज तिन जिम्मेवार हौँ। त्यस कारणले यो जिम्मेवारीलाई सबै पक्षबाट होइन एउटा पहल कदमी भइदियो भने राजनीति सहमति भइदिने समाधान त हुन्छ, अनि संविधान गर्न खोज्ने खालि मधेसीहरूलाई होइन दोषारोपण गरेर समस्याको हल त हुँदैन। यादवजी, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता तथा सांसद महेन्द्र राय यादव। आजलाई कार्यक्रमको समय सकिएको छ, कार्यक्रम सुनेर र टेलिफोन गरेर साथ दिनुहुने श्रोताहरूलाई धन्यवाद भन्दै प्रविधिमा अनिज र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला, नमस्कार।